ओके हेलो एभ्रिवान फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई हाम्रो रियाक्ट जेएसको ट्युटोरियलमा अनि इट्स थर्ड टाइम रेकर्डिङ मेरो ओबिएस स्टुडियो क्र्यास भएको भएछ मैले यहाँ पुरै यहाँ अपलोड गर्नलाई मैले रेडी भइसकेको थिएँ मैले जब चेक गरेँ भिडियो पुरै ब्ल्याङ्क थियो के पनि रेकर्ड भएको थिएन म बोलिरहेको मात्रै थिएँ है त सो पहिलो कुरो चाहिँ आइएम नट फिलिङ वेल है त्यही भएर पनि आइएम कभरिङ दिस एभ्रिथिङ है एकदम छोटोमा गर्न चाहन्छु म चाहिँ अनि दोस्रो कुरा चाहिँ आज हामी हेर्ने भनेको चाहिँ आज चाहिँ हामी फर्म भ्यालिडेसन बेसिक फर्म भ्यालिडेसन हेर्छौँ है त सुरुमा चाहिँ म मेरो भिएस कोडलाई ओपन गरिदिन्छु अब अघि सबै कुराहरू गरेको थिएँ फेरि सेम कुरालाई चाहिँ मैले रिपिट गर्नु पर्यो है केही छैन है ठिक छ है त ओके मैले युजिस चाहिँ सबै कुराहरू हटाइदिन्छु मैले यो पनि हटाइदिन्छु यो पनि हटाइदिन्छु है त सुरुमा चाहिँ म यहाँनिर H1 लेख्छु हेलो लेख्छु है त ओके मेरो म डेभलपमेन्ट सर्भर एकचोटि रन गर्छु न्यू टर्मिनल गएर ओके मेरो डेभलपमेन्ट सर्भरमा इरर आइरहेछ है किन इरर आयो त अघि पनि यस्तो इरर आयो थियो एनभिएम युज 20.5.0 मेरो एनभिएम हल्का इरर देखाइरहेछ ओके नाउ युजिङ ओके अब यो चल्छ होला मैले 20 भर्जनको चाहिँ युज गर भनेर देखाएको थिएँ अनि आई डोन्ट नो वाइ कि मेरो ओबिएस स्टुडियोमा रेकर्डिङ नै भइरहेको छैन ठिक छ अब म धेरै बोल्न चाहदिनँ किनभने म थाकिसकेँ टोटल्ली ठिक छ अब मेरो चाहिँ रन भइसकेको छ मैले लेखेको यसलाई आइसकेको छ आज हामी हेर्ने भनेको चाहिँ बेसिक फर्म भ्यालिडेसन हेर्छौँ है त सो फर्म भ्यालिडेसन धेरै थरीको हुन्छ हजुरहरूलाई थाहा छ है अब एउटा भनेको इमेल भ्यालिडेसन अर्को भनेको टेक्स्ट भ्यालिडेसन पासवर्ड भ्यालिडेसन है सबै कुराहरू हेर्छ तर हामी चाहिँ आज बेसिक कुराहरू मात्रै हेर्छौँ है धेरै हेर्दैनौँ है त जति मैले भ्याउँछु त्यति चाहिँ म एक्सप्लेन गरिदिन्छु है त अब फर्म भ्यालिडेसनको लागि सुरुमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामी चाहिँ स्टेटलाई युज गर्छौँ यति कुरा ध्यान दिनुहोस् स्टेटलाई युज गर्छौँ है त सो सुरुमा चाहिँ म एउटा कम्पोनेन्ट बनाएको छु फर्म डट जिएस भनेर हजुरले हिजोकै हेलो डट जिएसमा काम गर्दा हुन्छ है त सो फङ्सन फङ्सन फर्म यो गर्नु पऱ्यो होइन यसमा चाहिँ सरी फङ्सनको स्पेलिङ रङ भएछ फङ्सन फर्म है त यसमा चाहिँ म के गर्छु भन्दाखेरि रिटर्न एउटा डिप बनाउँछु H1 लेख्छु लगइन भनेर लेख्छु यसलाई चाहिँ म सिम्पल एक्सपोर्ट गरिदिन्छु एक्सपोर्ट डिफल्ट फर्म है त अनि यो कुरालाई चाहिँ म यहाँनिर इम्पोर्ट गर्छु है त इम्पोर्ट फर्म फ्रम फर्म है त इम्पोर्ट पनि गरेँ यहाँ म के गर्छु भन्दाखेरि सिम्पल फर्म मैले चाहिँ यो फर्मलाई यहाँ बोलाइदिएको छु यसलाई म सिम्पल यहाँनिर चाहिँ युज गर्छु त ओके मैले लगइन लेखेको त फर्म डट जेएसबाट चाहिँ लगइन लेखेको एप डट जेएसमा चाहिँ मैले इम्पोर्ट मात्रै गरेँ के पनि गरेको थिएन यो पहिल्यैदेखि गरेको कुराहरू हो अब के गर्छु म हेर यहाँनिर एउटा चाहिँ म इनपुट टाइप बनाउँछु त म इनपुट टाइप चाहिँ मेरो के छ टेक्स्ट भनेर छ प्लेस होल्डरको नाम के छ युजर नेम छ त ओके सो सिम्पल मैले यति गरेँ यसलाई चाहिँ मैले यति गर्छु है सो सिम्पल मैले यो गर्छु यसलाई चाहिँ मैले त्यसपछि कपी पेस्ट हाल्छु प्लेसहरूको ठाउँमा चाहिँ पासवर्ड राखिदिन्छु है त ओके यहाँ सक्नुहुन्छ दुईवटा आएको छ तर सँगै जोडेर आएको चाहिँ हजुरहरूले स्टाइल गर्दा पनि हुन्छ म अहिले बिआर बिआर हानेर चाहिँ अहिले के पनि यो बिआर मात्रै युज गरिदिन्छु है सो स्टाइलपट्टि फोकस गर्दिनँ हजुरहरूले चाहिँ स्टाइल गर्दा नै हुन्छ है त युजर नेम पासवर्ड भनेर आयो हामी यहाँ टाइप गर्न सक्छौँ है त अब यो भनेको त मेरो फर्म हो फर्मको लागि मैले के गर्नु पऱ्यो भन्दाखेरि माथिपट्टि चाहिँ मैले फर्म युज गर्नु पऱ्यो नि त होइन है ओके फर्म युज गर्छु मैले एक्सनलाई पनि अहिले हटाइदिन्छु है मलाई एउटा बटन चाहियो होला है मुनिपट्टि बटन हाल्छु अनि त्यसको चाहिँ म टाइपमा चाहिँ सबमिट सरी बटन टाइप सबमिट है त बटनको टाइप चाहिँ सबमिट हुन्छ यहाँ चाहिँ लगइन भनेर राखिदिन्छु है त ओके मैले एउटा बटन पनि बनाएँ लगइन भनेर है त अब एउटा सिम्पल फर्म छ यो त हजुरहरूले बनाउन सक्नुहुन्छ होला होइन अब हामीलाई के गर्नु पऱ्यो भन्दाखेरि अब चाहिँ हामीलाई भ्यालिडेट गर्नु पऱ्यो नि त सो फर्स्ट भ्यालिडेसन हामी के गर्छौँ भन्दाखेरि युजर नेमको भ्यालिडेसन गर्छौँ है त के गर्नु पऱ्यो युजर नेमको लागि हजुरहरूले युजर नेम हेर्नुभएको होला जस्तो कि 1 लेटर 2 लेटर 3 लेटरको युजर नेम त हुँदैन मिनिमम पनि कसैको नाम 4 लेटर भन्दा हुन्छ नै होइन सो हामीले चाहिँ एउटा युजर भ्यालिडेट गरौँ जस्तो कि 4वटा लेटर छ भने चाहिँ युजरलाई भ्यालिडेट गर्ने होइन भने चाहिँ युजर इज नट भ्यालिड भनेर चाहिँ के इरर देखाउने चाहिँ हामी काम गर्छौँ है सो त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि यहाँनिर फर्ममा चाहिँ म एउटा अनसबमिट चाहिँ एउटा बनाइदिन्छु म फङ्सन सो यसमा चाहिँ म के गर्छु भन्दाखेरि लगइन भनेर चाहिँ यहाँनिर मैले बनाउँछु है सो यहाँनिर बनाइसकेपछि मैले फङ्सन लगइन त माथि बनाउनु पऱ्यो यहाँ एउटा ई भनेर अब्जेक्ट पास गर्छु
सिम्पल मैले चाहिँ ई डट प्रिभेन्ट डिफल्ट हानिदिन्छु। सो यसो काम हजुरहरूले पछि बुझ्नुहुन्छ है त। सो लगइन गर्दाखेरि चाहिँ मेरो उता उता गइरहेको छ है त, यहीँ मेरो त्यहीँ आइरहेको छ है त। सो अब के गर्नु पऱ्यो भन्दाखेरि युज स्टेटलाई के अरे स्टेटलाई युज गर्नको लागि के गर्नु पऱ्यो हजुरले, रियाक्टलाई चाहिँ इम्पोर्ट गर्नु पऱ्यो है। रियाक्ट सँगसँगै हजुरले युज स्टेटलाई पनि इम्पोर्ट गर्नु पऱ्यो। कहाँबाट त हजुरले, रियाक्टबाट है त। क्यापिटल आर हुन्छ अगाडि चाहिँ। सरी है। अब यहाँ म चाहिँ एउटा अलर्ट देखाउँछु। यो काम गरिरहेको छ कि छैन भनेर चाहिँ, चल्यो चल्यो है भनेर राख्छु है त। ओके रिलोड गरेँ मैले, बटन प्रेस गर्दाखेरि चाहिँ चल्यो है भनेर अलर्ट आउनु पऱ्यो, तर अलर्ट आइदिएको छैन। किन आएन त अलर्ट है। इम्पोर्ट रियाक्ट युज रियाक्ट कहीँ मिस्टेक छ, फङ्सन फर्म फङ्सन लगइन ई, त्यहाँ चाहिँ मैले एउटा अलर्ट फ्याँकेको छु, चल्यो है भनेर चाहिँ एउटा अलर्ट देखाउनु पऱ्यो होइन। ओके सरी। अब योभन्दा पनि यो चाहिँ किन चलिरहेको छैन भन्दाखेरि यहाँ माथि चाहिँ म के गर्छु, एउटा स्टेटलाई डिफाइन गर्छु है। सो हामीलाई चाहिने चाहिँ अहिलेसम्म भनेको 4वटा स्टेट हो है। अब 4वटा किन चाहिन्छ भन्दाखेरि 2टा स्टेट भनेको चाहिँ भ्यालिडेट गर्नको लागि, 2टा स्टेट भनेको चाहिँ हजुरको डेटा लिनको लागि है। हामीसँग युजर नेम र पासवर्ड छ, युजर नेम र पासवर्डबाट डेटा लिनको लागि 2टा स्टेट चाहियो, अनि भ्यालिडेट गर्नको लागि 2टा अर्को स्टेट चाहियो होइन। सो हजुरले कन्स्ट लिँदा पनि हुन्छ, लेट लिँदा पनि हुन्छ। मैले कन्स्ट लिएँ होइन। कन्स्टमा चाहिँ अब मलाई चाहिँ अब युजर नेमको चाहियो नि त होइन, युजर भनेर हाल्छु एउटा, सेट युजर भनेर अर्को हाल्छु है। सो यसमा चाहिँ मैले के गर्छु, युज स्टेट। सो बाई डिफल्ट भ्यालु चाहिँ अहिले म ब्ल्याङ्क छोडिदिन्छु, केही नि गर्दिनँ, ब्ल्याङ्क चाहिँ यो चाहिँ बाई डिफल्ट भ्यालु। अर्को बनाउँछु म, स्टेट डिफाइन गर्छु म, पास सेट पास है, सेट पास है हल्का है। अब यहाँनिर चाहिँ म युज स्टेट अनि बाई डिफल्ट पनि भ्यालु चाहिँ म ब्ल्याङ्क नल दिन्छु है, के पनि दिँदिनँ है। सो मैले युजर नेम र पासवर्डको लागि चाहिँ यहाँनिर चाहिँ मैले 2टा स्टेटलाई डिफाइन गरिदिएको है। अब एउटा अलर्ट दिँदा चाहिँ यहाँनिर चाहिँ आउनुपर्छ त मेरो चाहिँ, अब यो अलर्ट दिँदा चाहिँ यहाँनिर आउनुपर्ने हो। अब चाहिँ लगइन गर्छु, अलर्ट देखाइरहेको छैन, ई डट प्रिभेन्ट डिफल्टले काम चाहिँ गर्नुपर्ने हो। अन सबमिट लगइन, किन के प्रब्लम आइरहेछ, प्रब्लम त नआएको जस्तो लाग्यो, किनकि अघि यही सेम कोड चलिरहेको थियो, अहिले सेम कोड चल्दैन त बा, के मिस्टेक छ त। दिक्कै रहेछ कि मलाई खासमा यो, सन्चो नभएर नि होला होइन। अब इरर हेर्न नि मन छैन कि मलाई, किन चलिरहेन मलाई हेर्न नि मन छैन कि अब चाहिँ। म चेक गर्छु अब त्यही पनि। यसले त एक्सपोर्ट यसले त के असर नगर्नु पर्ने, यहाँनिर मिस्टेक गरेर रहेछु नि त मैले। यो मेरो अनसबमिट भयो, यो अनसबमिटलाई चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि यसरी चाहिँ लगइन यहाँनिर बनाउनु पर्ने हो कि। अब लगइन माथिबाट बल्ल कल भइरहेछ नि त, मैले फङ्सन कल गरेर पनि बिर्सिरहेको थिएँ कि। सो मैले क्लिक गर्दा चलिरहेको छ, तब मैले यो बटन क्लिक गर्छु चल्यो है भनेर चाहिँ आइरहेको छ है त। मैले फङ्सन कल गर्नलाई त्यो ब्रेसेसमा राख्नुपर्छ भने दिमागमै नआइरहेको कि मेरो। ठिक छ, मेरो यो लगइनमा क्लिक गर्दा चाहिँ मेरो के भइरहेको छ भन्दाखेरि अलर्ट आइरहेको छ भन्नुको अर्थ मेरो चलिरहेको छ है त। अब के गर्छु भन्दाखेरि अब सिम्पल मैले चाहिँ स्टेटलाई मैले डिफाइन गरेँ है त। स्टेटलाई डिफाइन गरिसकेँ, मैले युजर नेम पासवर्ड 2टा डिफाइन गरेँ। हजुरले चाहनुहुन्छ भने यहाँनिर बाई डिफल्ट भ्यालु फल्स दिँदा पनि हुन्छ, यसरी दिने चाहिँ होइन है, फल्स यसरी दिने है त। बाई डिफल्ट भ्यालु चाहिँ हजुरले फल्स दिँदा पनि हुन्छ, यहाँनिर ब्ल्याङ्क दिँदा पनि हुन्छ है त। सो एउटा मैले अलर्ट पनि दिएँ, काम गरिरहेको छ है। अब युजर ह्यान्डलरमा एउटा बनाउँछु है त, म के गर्छु भन्दाखेरि युजर नेममा चाहिँ के गर्छु भन्दाखेरि एउटा अर्को एउटा अनचेन्ज बनाउँछु है त म। युजर नेममा चाहिँ म अनचेन्ज, यहाँ चाहिँ के गर्छु भन्दाखेरि युजर ह्यान्डल भनेर एउटा बनाउँछु है त। यहाँनिर युजर ह्यान्डल भनेर बनाइसकेपछि मैले यसको फङ्सन माथि बनाउनु पर्यो, फङ्सन युजर ह्यान्डल। यहाँ पनि म अब्जेक्ट यसरी ई जसरी पास गर्छु। सो कन्सोलमा चाहिँ म के गर्छु, कन्सोल डट लगमा चाहिँ म ई डट टार्गेट है, टार्गेट ई डट टार्गेट डट भ्यालुलाई चाहिँ म यहाँ कन्सोलमा चाहिँ देखाइदिन्छु। भन्नुको अर्थ मैले चाहिँ जे मैले त्यहाँ इनपुट टाइपमा मैले जे लेख्छु त्यसको भ्यालुलाई चाहिँ मैले टार्गेट गरेर कन्सोल डट लगमा चाहिँ देखाइरहेको छु है। सो सिम्पली मैले यदि इन्सपेक्ट गरेर हेर्छु भने चाहिँ
अहिले यसलाई क्लियर गरिदिन्छु रिलोड गर्छु है त अब सिम्पल मैले ए लेख्छु भने ए प्रिन्ट भइरहेछ बी लेख्छु भने एबी प्रिन्ट भइरहेछ सी लेख्छु भने एबिसी प्रिन्ट भइरहेछ डी लेख्छु भने मेरो कन्सोलमा के भइरहेछ भन्दाखेरि यो टार्गेट जुन छ मेरो इनपुट टाइप त्यसको चाहिँ मेरो भ्यालु चाहिँ प्रिन्ट भइरहेछ है तर हामीले त युजर भ्यालिडेट गर्ने भनेको त्यसको लेन्थबाट हो कति लामो छ युजरको नाम भन्ने हो त्यसको लागि के चाहियो लेन्थ चाहियो है डट मैले के गर्छु लेन्थ भनेर राखिदिन्छु त अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब चाहिँ यसले मेरो भ्यालिडेट चाहिँ लेन्थ भ्यालिडेट गर्नु पऱ्यो कि मैले ए लेख्छु भने वान प्रिन्ट भइरहेको छ यो वान लेन्थको छ बी लेख्छु भने चाहिँ टू आइरहेको छ टू लेन्थको छ सी लेख्छु भने थ्री लेन्थको छ डी लेख्छु भने एबिसिडी फोर लेन्थको छ मेरो लेन्थ पनि के भइरहेछ प्रिन्ट भइरहेछ अब लेन्थ आइरहेको छ मेरो कन्सोलमा भने चाहिँ मैले अब यहाँ फङ्सनभित्र मैले के गर्छु भन्दाखेरि इफ एल्स लगाइदिएँ भने यदि इफ मेरो लेन्थ चाहिँ चारभन्दा कम छ भने अलर्ट के अरे इरर फ्याँक्ने होइन भने चाहिँ इरर नफ्याँक्ने त्यसो बनाउँदा मिल्यो त्यसको लागि के गर्नुभयो एउटा सिम्पल इफ लाउँछ है इफ लाउनु अगाडि के गर्नु मेरो लेन्थ त कन्सोलसम्म गइरहेको हो नि त तर त्यो मैले लेन्थलाई चाहिँ मैले काहीँ न काहीँ त स्टोर गर्नु पर्ला नि त भन्नुको अर्थ मेरो यो कन्सोलमा चाहिँ मैले टार्गेट भनेको मेरो इनपुट टाइप मेरो टेक्स्ट भयो होइन त्यो इनपुट टाइपको मेरो भ्यालुलाई चाहिँ मैले टार्गेट गरेर त्यसको मैले लेन्थलाई चाहिँ कन्सोलमा लेखिरहेको छु भनेपछि मैले त्यो लेन्थलाई मैले भेरिएबलमा लगेर त स्टोर गर्नु पऱ्यो लेट लेन इज कस टु के गर्नु पऱ्यो भन्दाखेरि लेट लेन इज कस टु दिमागमै आएन कि मेरो ई डट टार्गेट डट भ्यालु है मेरो के गर्नु भन्दाखेरि मैले चाहिँ यहाँनिर भेरिएबलमा लगेर चाहिँ लेनमा चाहिँ स्टोर गरिरहेको छु इफ है इफ लेन डट लेन्थ है लेनको चाहिँ लेन्थ चाहिँ के छ भन्दाखेरि लेस देन फोर छ भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कन्सोल डट लग इरर आयो भनेर चाहिँ मैले देखाइदिन्छु है त अब चाहिँ म इन्सपेक्ट गर्छु अब चाहिँ यसले मेरो इरर पनि यहाँनिर कन्सोलमा देखाउनु पर्ने है त यसले चाहिँ मेरो कन्सोलमा हेर्छु ए लेख्छु ए लेख्छु यसले चाहिँ मेरो इरर आयो भने यहाँ देखायो है यहाँनिर आयो नि इरर आयो है बी लेख्छु इरर आयो सी लेख्छु इरर आयो अब डी लेख्छु भने चाहिँ इरर आउँदैन क्या यसले नम्बर प्रिन्ट गरेर चाहिँ यदि इरर आयो त छैन नि त मेरो यसले 21वटा लेटर भयो भने देखाइरहेछ नि त सो मेरो कन्सोलसम्म नि गइरहेको चाहिँ तर हामीलाई त इरर त त्यहीँ देखाउनु पर्यो त्यसको लागि के गरौँ इररको लागि के भन्दा मैले भ्यालिडेसनको लागि अर्को एउटा स्टेट बनाउनु पर्यो नि त मैले कन्स्ट कन्स्ट इआरआर होइन एउटा इरर भयो युजर इरर है एउटा मैले चाहिँ होइन सेट इरर भनेर बनाउन सजिलो हुन्छ सेट इरर है त अब युज स्टेट होइन बाई डिफल्ट भ्यालु के हुन्छ त बाई डिफल्ट भ्यालु यसको फल्स हुन्छ है फल्स राख्ने है त अब के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर मुनि हेर्नु त हामीले त यसको चेक गर नि त यहाँनिर चाहिँ मैले हजुरलाई मैले लास्ट भिडियोमा भनिदिएको थिएँ कन्डिसन रेन्डरिङको बारेमा इफेल्स कसरी हामीले एक लाइनमा लेख्छौँ भनेर है त्यो एक लाइनमा लेख्ने इफेल्स चाहिँ मैले यहाँनिर ल्याइदिन्छु त कसरी भन्दाखेरि हजुरले चाहिँ माथि लेखेको कुरा तल लेख्छौँ है म जस्तै यसरी यहाँ एउटा दिन्छु म ब्रेस होइन कर्ली ब्रेस दिन्छु त्यसपछि म यहाँनिर चाहिँ कन्डिसन लाउँछु यदि मेरो इआरआर चाहिँ ट्रु छ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि मेरो ट्रु छ भने चाहिँ स्प्यानमा चाहिँ म के देखाउँछु भन्दाखेरि युजर इज नट भ्यालिड है मेरो चाहिँ कन्डिसन ट्रु मिल्छ भने चाहिँ फल्स छ भने के गर्छु ब्ल्याङ्क दिन्छु है ब्ल्याङ्क दिन्छु यहाँनिर चाहिँ म के गर्छु कन्सोल डट लग हटाएर म यहाँ चाहिँ म के भन्छ सेट इआरआर चाहिँ मैले यहाँनिर के गर्छु ट्रु बनाइदिन्छु है त अब हेरौँ है त रिलोड गर्छु ए युजर इज नट भ्यालिड बी युजर इज नट सी अब मैले एबिसी भनेको युजर इज नट भ्यालिड आइरहेछ नि त अब मेरो के गर्नु चारवटा भन्दा बढी हुने बित्तिकै युजर इज नट भ्यालिड त हट्नु पर्यो किनकि भ्यालिड भइसक्यो युजर मेरो सुरुमा मेरो भ्यालिडेसन थिएन त अब त मेरो भ्यालिड भयो नि त युजर त चारवटा भन्दा माथि गएपछि त त्यसको लागि के गर्नु भन्दाखेरि एल्स सेट इआरआर फल्स है इफ एल्स लगाइदिउँ रिलोड गरौँ अब के गर्छु एबिसी हान्छु युजर इज नट भ्यालिड डी हान्छु अब चाहिँ मेरो युजर भ्यालिड भनेर त्यो चाहिँ आफै हराइदियो नि त अब त्यो एल्समा गइसक्यो नि त मेरो त्यो त सो सुरुमा ब्ल्याङ्क छ युजर इज नट भ्यालिड है केही लेख्छु त्यो चाहिँ अटोमेटिकली भन्नुको अर्थ हाम्रो एउटा सम काइन्ड अफ भ्यालिडेसन चाहिँ भइरहेको छ है त सो आजको लागि चाहिँ म यति नै गर्छु हजुरहरूले चाहिँ यही कुरालाई चाहिँ अब पासवर्ड भ्यालिडेसनको थ्रुबाट नै गर्न मिल्छ जस्तै यहाँनिर चाहिँ अब हजुरले अनचेन्जमा हजुरले पासवर्ड ह्यान्डलर बनाएर फङ्सनमाथि एउटा पासवर्ड ह्यान्डलर बनाएर पासवर्डलाई पनि हजुरले ह्यान्डल गर्न सक्नुहुन्छ स्पेसल क्यारेक्टर छ छैन त्यो कति लेन्थको छ मिनिमम लेन्थ 8 हुनु पऱ्यो यस्तै कुराहरूले चाहिँ हजुरले एउटा भ्यालिडेसन चाहिँ बनाउन सक्नुहुन्छ है त सो केही बुझेन भने चाहिँ डु लेट मी नो अनि सबैजना चाहिँ स्टे सेफ थ्याङ्क यू सो मच अनि किप सपोर्टिङ है त